कब्जा गरे भन्दैमा बहुमत छ भन्दैमा विधि पद्धतिको तथाकथित कुरो यो दुई वर्ष अगाडि हामीले यहाँ नेपालमा हेऱ्यौँ। पार्टी कब्जा गरेर प्रतिक्रियावादीहरूका पाउमा बुझाउने तत्त्वहरूले विधि पद्धति प्रक्रिया संगठनात्मक सिद्धान्त बहुमत अल्पमत आदि इत्यादिको खुब माला जपे। अहिले सरकारमा हुने पार्टीहरू या सत्ता समर्थक पार्टीहरू तिनीहरू जम्मा जम्मी सत्ताको राजनीति गरिरहेका छन्, स्वार्थको राजनीति गरिरहेका छन्, लाभको राजनीति गरिरहेका छन्। हामीलाई त धेरै अप्ठ्यारो होइन यो कुरा, किनभने उनीहरू सत्ताको मात्रै राजनीति गर्छन् भने हामी देश र जनताका विषय उठाएर जनतामा जान सक्छौँ, केही छैन। तर उनीहरूले सत्ताको खेल मात्रै गरिरहँदा र सत्ता स्वार्थको राजनीति फोहोरी राजनीति हुन्छ त्यो मात्रै गरिरहँदा देशको अर्थतन्त्र डुब्छ, देशको स्वाभिमानमा आँच पुग्छ, देशको स्वाधीनता खण्डित हुन्छ। हाम्रा पुर्खाले तोपसँग खुकुरीले लडेर, तोपसँग चक्कुले लडेर कायम गरेको भूगोल हो स्वाभिमान। मैले प्रधानमन्त्रीको हैसियतले उहाँलाई यो विषय टुङ्ग्याउनुपर्छ, लम्ब्याइराख्नु हुँदैन, लम्बियो भने यसले पछि विभिन्न प्रकारका हाँगा हाल्छ भने कोसिस गरे, तर उहाँले त्यो चाहनु भएन। मैले भने तपाईँ एक पक्ष, शेरबहादुरजी त्यति बेला सरकार पक्ष, तपाईँहरू सरकारवाला हुनुहुन्छ, म निष्पक्ष छु, त्यसमा तटस्थ छु। तपाईँहरूले जे जे भन्नुहुन्छ म दायाँ बायाँ औँठा पन्जा पत्र मात्रै होइन खुट्टाका औँलाले पनि सही लाउनुपर्छ या केही गर्नुपर्छ भने त्यो पनि तयार। तपाईँहरू भन्नुहोस् तर यसलाई टुङ्ग्याउँ भने ऐन बन्ने बेलामा ऐन बन्न नदिने, काम गर्ने बेलामा काम गर्न नदिने, त्यो समिति बनाउने बेलामा आयोग बनाउने बेलामा त्यही बनाउन नदिने, व्यवधान वर्षौँसम्म चलाउने र उहाँका मान्छेले छानबिन बेपत्ता छानबिन आयोगमा काम गर्न नदिने, अर्कोमा काम गर्न नदिने, यो सत्य निरूपण तथा मेलमिलाप त्यसमा माओवादीकै प्रतिनिधिले समस्या समाधान खडा समाधानमा व्यवधान खडा गरेर अगाडि बढ्न सकेनन्। अब अहिले कसैले त्यो मुद्दा हाल्यो र न्यायालयले के भन्यो भने यो 16 वर्षसम्म कमसेकम 63 को सुरुबाट अहिले 18 वर्ष भइसक्यो। यी 18 वर्षमा केही नगरिकन बस्ने अनि पीडितलाई न्याय नदिने, उसको परिपूर्ण नहुने, उसको क्षतिको वास्ता नहुने, यो गम्भीर व्यवस्थाबाट पीडित पीडित नै रहने कुरा सधैँ स्वीकार हुँदैन। सर्वोच्च अदालतले पहिले पनि यस सम्बन्धमा केही कुराहरू भनेका छन्। हामी अहिले पनि चाहन्छौँ यो शान्ति प्रक्रिया हामीले अगाडि बढाएका हौँ टुङ्ग्याइनु पर्दछ तर यसलाई सधैँ अनवरत यत्तिकै राख्ने, पीडित पीडित भइरहने, पीडितले न्याय नपाउने र पीडितले परिपूर्ण पनि नपाउने यो स्थिति हुनुहुँदैन। दण्डहीनताको स्थिति, मानवता विरुद्धका गम्भीर अपराधको सन्दर्भमा अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मूल्य मान्यता र हाम्रो सर्वोच्च अदालतको फैसला आदि कुरालाई ध्यानमा राखेर हामीले अविलम्ब टुङ्ग्याउनु पर्दछ भनेर अस्ति सरकार भएको बेला पनि मैले जोड दिएँ। त्यतापट्टि उहाँको ध्यान गएन, उहाँको भित्रभित्र बेइमानी गर्ने, धोका दिने त्यसै कुरामा उहाँ क्रियाशील रहनु, यतापट्टि पनि ध्यान गएन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु अहिले पनि उहाँहरू धेरै ठुलो भ्रममा हुनुहुन्छ, धेरै ठुलो भ्रममा। उहाँलाई के परेको छ भने अरू शक्तिहरू जेसुकै होस्, नेकपा एमाले नभए पनि हुन्छ, नेकपा एमालेलाई पेलेर गइन्छ, यस्ता खालका सोच उहाँहरूका छन्। त्यही सोचले उहाँहरू बिग्रिनुहुन्छ। अहिले पनि आफूभन्दा अलिक धेरै गुना शक्ति, ठुलो शक्तिलाई निल्छु भन्ने उहाँको जुन सोच छ त्यो गलत हो। नेपाली जनताको जीवनको मूल्य प्रतिक्रियावादी शक्तिहरू वा तिनका हतियारहरू वा तिनका
त्यस नीतिमा चल्नेहरू वा आफ्ना स्वार्थका लागि अरूको जीवन केही पनि होइन भनेर मानव महत्त्व र मानव मूल्य मानव जीवनको श्रेष्ठता र महत्त्व त्यो नबुझ्ने तत्त्वहरूले मानव जीवनप्रति अत्यन्त खेलवाडपूर्ण दृष्टिकोण राखे र हत्याकाण्डको सिलसिला छोड्यो जसको आजको यस विशेष अवसरमा म हाम्रो पार्टीको तर्फबाट यस्तो सिलसिलाको अन्त्य होस् र नेपालमा शान्ति छाओस् अरू कसैको स्वार्थका लागि कसैका जिन्दगी न्यायका लागि होइन स्वार्थका लागि आफ्नो स्वार्थका लागि अर्काको जिन्दगी एउटाको स्वार्थका लागि अर्काको जिन्दगी जाने स्थिति नहोस् छलछाम षड्यन्त्र राजनीतिलाई छलछाम छलछाम र षड्यन्त्रको खेलडा बनाइयोस् राजनीतिलाई एउटा आदर्शको विषय बनाइयोस् समाज परिवर्तन रूपान्तरणको भन्ने हाम्रो पार्टीको नीति दोहोऱ्याउन चाहन्छु र सबैमा त्यो आग्रह पनि गर्न चाहन्छु यस सन्दर्भमा मैले अलिकति जापा आन्दोलनको संक्षिप्तमा त्यसको महत्त्वबारे थोरै भन्न चाहन्छु जहाँ अनेकौँ योद्धाहरू उहाँहरू पाँचजना लगायत अनेक योद्धाहरूले जीवन दिनुभएको छ नेपालमा कम्युनिस्ट आन्दोलनको सुरुवात कहिलेबाट भयो कम्युनिस्ट आन्दोलन भनेको हामीले कम्युनिस्ट नामबाट मात्रै बुझ्नु हुँदैन कम्युनिस्ट आन्दोलन कतिपय ठाउँमा बिना नाम पनि कम्युनिस्ट आन्दोलन चलेको छ वर्कर्स पार्टी भनेर अरू भनेर डेमोक्रेटिक पार्टी भनेर अनेक भनेर पनि चलेको छ प्रश्न के हो भने त्यसको फिलोसफी के हो त्यसको आइडियोलोजी त्यसको नाम होइन नामले केही पनि गर्दैन यथार्थमा हो के त्यो चाहिँ हेर्नुपर्छ बलबहादुर भन्ने बित्तिकै बलियो हुन्छ भन्ने ठान्नु हुँदैन धनबहादुर हुने बित्तिकै धनी हुन्छ भन्ने ठान्नु हुँदैन गरिबनाथ भन्ने बित्तिकै कङ्गालै रहेछ भन्नु ठान्नु हुँदैन सेठ गरिब दास हुन्छ नामै त आज कस्ता कस्ताले कम्युनिस्ट पार्टी राखेर ढाँटेर खाएका छन् जनतालाई गणेशमान पुष्पलालहरू राणा विरोधी एउटा आन्दोलनका लागि सङ्गठन चाहिन्छ त्यस आन्दोलनका लागिको सङ्गठन बनाऊँ भनेर एउटा गङ्गालाल श्रेष्ठ हलवाईले 2003 सालमा कम्युनिस्ट पार्टी लाल कम्युनिस्ट पार्टी भनेर स्थापना गर्नुभएको थियो पहिली कङ्ग्रेसले बिपी कोइरालाहरूले भारतमा एउटा संस्था बनाए 2003 सालको अन्तिमतिर अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने जेल फोडेर 3 सालमा गणेशमान इन्डिया गएपछि गणेशमान त्यसमा गएर त्यो साइनबोर्ड नै हटाउन लाउनुभयो कि यो अखिल भारतीय भन्ने यो अत्यन्तै बेठिक कुरा भयो अखिल भारतीय हुनु हुँदैन भनेपछि अखिल भारतीय हटाएर नेपाली राष्ट्रिय काङ्ग्रेस यसको उद्देश्य ठिक छैन यसका नीति ठिक छैनन् यो दक्षिणपन्थी भयो यसले समग्र सामन्तवाद हटाउने कुरा गर्न सकेन यसले राणाशाहीको त विरोध गर्यो तर राजशाहीको विरोध गरेन यो कुरा हामी पछिसम्म पनि पुष्पलालमा त्यो ट्रेन्ड देख्दछौँ कि राणाशाही विरोध मात्रै होइन राजशाहीको पनि विरोध दुइटै सामन्तीका विभिन्न शाखा हुन् र यिनीहरूको सत्ताको होडबाजी मात्रै हो तसर्थ यो सत्ताको होडबाजीमा हामी पर्ने भन्दा समग्र सामन्तवादको विरोधमा हामी लड्नुपर्छ भन्ने खुलेको चेतना पुष्पलालमा देखिन्छ समकालीन राजनीतिज्ञहरूमा सबभन्दा बढी खुलेको चेतना व्यवस्थित विश्लेषण र गन्तव्य ठिक ढङ्गले पुष्पलालमा देखिन्छ त्यही गन्तव्य लिएर 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालको अगुवाईमा भएको थियो पीर नगर चिन्ता नगर किन दुखी भएका किन रुने किन कराउने बुद्ध मरे राम्रो भयो ती बुढाले यो खानु यो नखानु यता जानु यता नगर्नु यसरी बस्नु यसरी नबस्नु अनेक हैरान पार्थे यसो गर भने छ यसो गर नगर भने छ यस्तो गर भने छ उस्तो नगर भने छ अनुशासन भने छ सिकाएको छ हरेक कुरामा उनको नियन्त्रणमा बस्नुपर्ने उनको निर्देशन मान्नुपर्ने उनको आदेशको पालना गर्नुपर्ने हामी त जकडिएका छौँ बुद्ध मरे राम्रो भयो बिपी कोइरालाले असल शिष्य पाउनुभयो पुष्पलालका ग्रन्थ र बिपी कोइरालाका ग्रन्थ तपाईँले हेर्नुभयो भने आकाश जमिनको फरक पाउनुहुन्छ म सानो बोलिराखेको छु तपाईँहरू सुनिराख्नु भएको छ नि होइन
बिपी कोइराला का अनुयायीहरूले माइकको काम गरे। म सानो आवाज बोल्दैछु, परसम्म यो माइकले पुर्याइरहेको छ। पुष्पलालका अनुयायीहरूले माइकका लाइन साइन काटेर घरै बसे। मदन भण्डारी र हाम्रो जेनेरेसन आएपछि हामीले पुष्पलाललाई हाइलाइट गर्ने, पुष्पलालका योगदानको चर्चा गर्ने, पुष्पलालका सही विचारहरूको वास्तविक अर्थमा उजागर गर्ने ती कामहरू गर्यौँ। त्यसकारण शिष्यहरूको असाधारण महत्त्व हुन्छ, अनुयायीहरूको असाधारण महत्त्व हुन्छ। कुन रूपमा उनीहरूले विस्तार गर्छन् भन्ने कुरा, विस्तार गर्यो भने ठिक हो, थोरै कुराले पनि धेरै कुरा त्यसले अझ व्याख्याको रूप लिँदैजान्छ। धेरै कुरा भएर पनि सटिक अनुयायी भएनन् भने, त्यसलाई क्यारी अन गर्ने चिज भएन भने त्यो वितरण हुँदैन। त्यसकारण आज हामी हाम्रा अग्रजहरूले देखाएको बाटोलाई बोकेर हिँड्नका लागि तम तयार भएका, त्यो विचार बोक्न तम तयार भएका, त्यसलाई इमान्दारिताका साथ अगाडि बढाउन तम तयार भएका, ती विचारहरूलाई सम्प्रेषण गर्न तयार भएको ठुलो पङ्क्ति छ। हामी यहाँ त केही थोरै मात्रै हो, देशभरि यस्तो पङ्क्ति छ। र यो स्वाधीनता यत्तिकै प्राप्त भएको होइन, हाम्रा पुर्खाले तोपसँग खुकुरीले लडेर, तोपसँग चक्कुले लडेर कायम गरेको भूगोल हो स्वाभिमान। त्यस कारण यो स्वाभिमान बहुतै महँगो मूल्यमा हामीले प्राप्त गर्यौँ। साम्राज्यवाद दुनियाँमा हावी हुँदा, दुनियाँमा उपनिवेशवाद हावी हुँदा हाम्रा पुर्खाहरूले हाम्रो भूभागमा हामी माथि हावी हुन दिनु भएन। महान पुर्खाहरूलाई म हामी सबैको तर्फबाट सलाम भन्न चाहन्छु, महान पुर्खाहरूलाई नमन गर्न चाहन्छु, उहाँहरूको प्रशंसा गर्न चाहन्छु। हाम्रा पुर्खाहरू र त्यो बाटो हो, त्यही बाटो, त्यही स्वाभिमानको बाटो हिँडेर हाम्रा शहीदहरूले आफ्नो जीवन आहुति दिनुभयो।